ए भाइ आज त एकदम चिल छ। चिल होइन, हामी त सुगा हो। चिल त बाँच हो। ओहो है, तर मन चाहिँ चिल जस्तै फ्री भयो आज। फ्री त तेरो दिमाग पनि छ सधैँ खाली। ए मेरो दिमाग खाली भए पनि मेरो पेट त भरिएको छ। आज 5वटा खुर्सानी खाएँ। 5वटा? त्यसैले त तेरो बोली यति तिखा भयो। अनि तिमी के खायौ? म त डाइटमा छु, सिर्फ दाना। सुगा भएर मोडल बन्ने सोच हो? होइन यार, मोटाएपछि उड्न गाह्रो हुन्छ। एक छ, म त मोटाएर हिँडेर जान्छु।